नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। मैले अघिल्लो एपिसोडमा चाहिँ यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ, बेसिक काउन्टिङ प्रिन्सिपल भन्ने चाहिँ यो पर्मुटेसन एन्ड कम्बिनेसन पढ्नु अगाडि बेसिक प्रिन्सिपल अफ काउन्टिङ पढ्नुपर्छ। यो बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट नै यो पर्मुटेसन एन्ड कम्बिनेसनको चाहिँ जन्म भएको भनेर पढाएको थिएँ। अब मैले बेसिक काउन्टिङ प्रिन्सिपलका धेरै इक्जाम्पलहरू दिएँ, सायद तपाईँले बुझ्नुभयो होला। अब त्योबाट अब त्यसलाई त्यो चाहिँ काउन्टिङ प्रिन्सिपल थियो, त्यो काउन्ट गरेर हेर्ने थियो भने अब यो पर्मुटेसन एन्ड कम्बिनेसन चाहिँ त्यही काउन्टिङ प्रिन्सिपललाई चाहिँ अलि व्याख्या गरेर त्यसलाई फर्मुलाबद्ध बनाइयो र त्यहीबाट चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन बन्यो। अब त्यसलाई पहिला पर्मुटेसन के हो, अब यसमा केही न केही त फरक छ। अब पर्मुटेसन के हो, कम्बिनेसन के हो, अब आजको च्याप्टरमा हामीले पर्मुटेसन के हो भनेर पढ्नेछौँ। र यो पर्मुटेसन कम्बिनेसन पढ्नु अगाडि एउटा फ्याक्टोरियल भन्ने टर्म पढ्नुपर्छ। त्यो फ्याक्टोरियल के हो पहिला? फ्याक्टोरियल भन्ने शब्द यो पर्मुटेसन एन्ड कम्बिनेसनमा एकदम म्याक्सिमम युज हुने हो। यसको अब मिनिङ भन्दा पनि जस्तो यसले के सङ्केत गर्छ, यसलाई कसरी डिनोट गरिन्छ भन्ने कुरा पढ्नु आवश्यक छ। जस्तो यो फ्याक्टोरियल भन्ने शब्द चाहिँ जस्तो यसलाई अब डेफिनेसनै गर्ने हो भने द प्रोडक्ट अफ अ नम्बर, कसरी भन्ने, जस्तो यसलाई यहाँ हेर्नुहोस् त। जस्तो फ्याक्टोरियल पहिला साइन जानु अनि त्यसपछि डेफिनेसन लास्टमा आफै आउँछ। जस्तो फ्याक्टोरियल भन्ने शब्द यसको सिम्बल चाहिँ यस्तो यो चिन्हले पनि जनाइन्छ अथवा यसलाई यस्तोले पनि जनाइन्छ, ठिक छ। अब यसलाई कसरी लेखिन्छ, जस्तो फो फ्याक्टोरियल अथवा फ्याक्टोरियल फो अथवा फो फ्याक्टोरियल, यी दुवै लेख्नुको एउटै मिनिङ हुन्छ। यसलाई लेख्ने तरिका मात्रै हो। यसलाई यसरी लेख्यो भने यो फ्याक्टोरियल हो, यो लेख्यो भने फ्याक्टोरियल हो। यसलाई फो फ्याक्टोरियल भनिन्छ, यसलाई फ्याक्टोरियल फो फ्याक्टोरियल एउटै हो। भनेपछि अब यो लेख्ने तरिका हो। अब यसको मिनिङ के हुन्छ भन्दा फो फ्याक्टोरियल भन्यो भने यसको चाहिँ मिनिङ हुन्छ 4 × 3 × 2 × 1। अब यो फो फ्याक्टोरियल भन्यो भने चाहिँ तपाईँले यसरी मल्टिप्लाई त्यो फोबाट घट्दै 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 कतिसम्म मल्टिप्लाई गर्दै जानुहोस् भन्दा प्रत्येक टर्ममा एकले घट्दै जानुहोस्। फोबाट सुरु भएर प्रत्येक एक टर्म घट्दै जाँदा तपाईँ 1 टर्मसम्म पुग्नुहोस्, 1 आउन्जेलसम्म पुग्नुहोस्। त्यतिन्जेलसम्मको सम जे हुन्छ त्यसैलाई नै फ्याक्टोरियल भनिन्छ। अब अघि डेफिनेसन भन्दा बुझिँदैन थियो, तर अब यहाँबाट बुझिन्छ। जस्तो 5 फ्याक्टोरियल भन्यो भने अब 5 × 4 एक घट्दै जाने, 3 × 2 × 1 4 3 जा 12 2 जा यसको कति आयो 24 आयो। अब यसको कति हुन्छ 120 आउँछ। हेर्नुहोस् त 5 4 जा 20 23 जा 60 62 जा 120 × 1 भनेको 120। भनेपछि तपाईँले कुनै पनि फ्याक्टोरियल भन्नाले कुनै पनि नम्बरको फ्याक्टोरियल भन्नाले त्यो नम्बरबाट त्यो नम्बरदेखि एक घट्दै जाँदा त्यो 1 सम्म पुग्दा त्यसको प्रोडक्ट जति आउँछ 1 सम्म पुग्नु पर्यो। लास्टमा कतिसम्म पुग्नु पर्यो 1 सम्म पुग्दा जति प्रोडक्ट आउँछ त्यसैलाई त्यो नम्बरको फ्याक्टोरियल भनिन्छ। अब यसलाई लेख्ने तरिका भनेको आई फ्याक्टोरियल अथवा 4i फ्याक्टोरियल, यसलाई 4 फ्याक्टोरियल यसरी पनि लेख्न सकिन्छ। यो भनेको पनि के नै हुन्छ 4 × 3 × 2 × 1 गरेर कति हुन्छ 24। यो लेख्ने मात्रै तरिका हो, जुन तपाईँलाई सजिलो लाग्छ त्यही तरिका अपनाउन सक्नुहुन्छ है त। अब यो फ्याक्टोरियलको भयो। अब फ्याक्टोरियलको जस्तो 4 हुँदा 5 हुँदा अब तपाईँको यान हुँदा के होला, जस्तो यान फ्याक्टोरियल छ भने के होला भन्दा अब यान × यान -1 एकले घट्दै जान्छ इन्टु अब फेरि यान -2 अब कतिसम्म जाने भन्दा तपाईँको 2 3 2 1 यसरी 3 to 1 आउन्जेलसम्म हामी के गर्नुपर्छ जानुपर्छ यसरी, ठिक छ। यो नै के हो त फ्याक्टोरियल हो। अब यसलाई अर्को तरिकाले के पनि भन्न सकिन्छ भन्दा जस्तो यहाँ हेर्नुहोस् त 4 फ्याक्टोरियल इक्वल टु 4 × 3 × 2 × 1 भयो। यदि 3 फ्याक्टोरियल इक्वल टु चाहिँ के हुने हो त 3 × 2 × 1 हुने हो। अब यहाँ हेर्नुहोस् त योबाट के जानिन्छ भन्दा जस्तो 4 फ्याक्टोरियल इक्वल टु के लेख्न सक्यो भन्दा 4 × अब फेरि 3 × 2 × 1 3 × 2 × 1 लाई के लेख्न पाइने रहेछ
3 फ्याक्टोरियल यसरी पनि लेख्न पाइने रहेछ हेर्नुहोस् है त 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1 हो 3 फ्याक्टोरियल भनेको 3 × 2 × 1 हो त्यही भएर 4 फ्याक्टोरियल इक्वल टु 4 इन्टु अनि अब 3 × 2 × 1 लाई फेरि के भन्न पायो 3 फ्याक्टोरियल अब यो अनुसार n फ्याक्टोरियल इक्वल टु के हुन्छ त भन्दा n × n - 1 फ्याक्टोरियल यो पनि एकदम युजफुल फ्याक्टोरियल फर्मुला हो फ्याक्टोरियलको मिनिङ यही हो अब फ्याक्टोरियल सम्बन्धी एक दुईवटा क्वेसन गरौँ अनि एक दुईवटा क्वेसन गरिसकेपछि अनि त्यसपछि म पर्मुटेसनतिर जान्छु ठीक छ ल मैले यो फ्याक्टोरियल सम्बन्धी सर्टेन क्वेसन लिएर आएको छु जस्तो यहाँ के छ भन्दा सिम्प्लिफाई भनेको छ 4 फ्याक्टोरियल - 3 फ्याक्टोरियल मैले अब यस्तो होरिजेन्टली गरेँ 4 फ्याक्टोरियलको अर्थ हुन्छ 4 × 3 × 2 × 1 माइनस 3 फ्याक्टोरियलको अर्थ हुन्छ 3 × 2 × 1 इक्वल टु 4 फ्याक्टोरियल भनेको 4 3 जा 12 12 2 जा 24 भयो माइनस 3 2 जा 6 आयो अब यसको आन्सर कति आयो 18 जस्तो 4 फ्याक्टोरियल - 3 फ्याक्टोरियल भनेको 18 हुने रहेछ त्यसै गरी अब यो सेकेन्डमा के छ भन्दा 8 फ्याक्टोरियल / 6 फ्याक्टोरियल * 2 फ्याक्टोरियल अब 8 फ्याक्टोरियललाई अब यस्तो लेख्न मिल्छ अघि मैले यसलाई के गरेको छु भन्दा 7 × 6 फ्याक्टोरियल गर्न मिल्छ किन 6 × 2 * अब यहाँ अब यो 6 फ्याक्टोरियलको अर्थ के हुन्छ 6 × 5 × 4 × 3 × 1 भनेको त 2 × 1 भनेको त 6 फ्याक्टोरियल हो बाइ अब यसलाई के लेख्न पायो 6 फ्याक्टोरियल किन यसलाई एक्सपान्ड गर्दैन भन्दा यसलाई र यसलाई काट्न मिल्दैन नि त किनभने यो 6 फ्याक्टोरियलबाट पनि 6 5 4 3 2 1 आउँछ अनि यहाँबाट पनि 6 5 4 3 2 1 आउँछ त्यो र त्यो क्यान्सल हुन्छ त्यही भएर यसलाई 6 फ्याक्टोरियलमै रोकिएको इन्टु 2 फ्याक्टोरियल अब 6 फ्याक्टोरियल काट्यो 8 × 7 बाइ अब यहाँ 2 फ्याक्टोरियल भनेको 2 × 1 2 4 जा भनेपछि 7 4 7 जा 28 यस्तो भयो अब यहाँ चाहिँ के भनेको छ भन्दा सल्भ भनेको छ यो अलिकति के छ याद गर्नुपर्ने कुरा छ यो अलिकति अनौठो टाइपको छ अनौठो टाइप त होइन जे अब याद गरौँ जस्तो कहिले पनि सानो जस्तो 6 फ्याक्टोरियलबाट हामीले कहिले पनि 7 फ्याक्टोरियल बनाउन सक्दैनौँ तर 7 फ्याक्टोरियलबाट चाहिँ वी क्यान मेक 6 फ्याक्टोरियल 6 बाट 7 फ्याक्टोरियल बनाउन सकिँदैन तर 7 फ्याक्टोरियलबाट कति बनाउन सकिन्छ 6 फ्याक्टोरियल बनाउन सकिन्छ अब यहाँ हेर्नुहोस् त त्यही भएर मैले यसलाई के गरिनँ 1/6 फ्याक्टोरियल गरेँ प्लस 1/7 फ्याक्टोरियललाई 7 × 6 फ्याक्टोरियल गर्न मिल्छ हामीले अघि नै पढिसकेका छौँ यी ठीक छ अब इक्वल टु याक्स बाइ अब 8 फ्याक्टोरियललाई मैले के गर्न पाएँ भन्दा 8 × 7 × 6 फ्याक्टोरियल गर्न पाएँ ठीक छ अब हेर्नुहोस् है त यहाँबाट के हुन्छ अब के यो इक्वेसन हो अर हुन्छ यहाँ अर लेख्नुहोस् अब यहाँ के हुन्छ 1/6 फ्याक्टोरियल कमन लिन मिल्छ 1/6 फ्याक्टोरियल यहाँ पनि 1/6 फ्याक्टोरियल यहाँ पनि 1/6 फ्याक्टोरियल भनेपछि यो छुट्यायो यस दुईटामा 1/6 फ्याक्टोरियल कमन लिँदा यहाँ 1 बाँकी रह्यो प्लस यहाँ 1/7 बाँकी रह्यो 6 फ्याक्टोरियल आयो इक्वल टु यहाँ के हुन्छ त भन्दा याक्स अपन 56 × 6 फ्याक्टोरियल भयो अब यो 6 फ्याक्टोरियल क्यान्सल भयो अब यहाँ कति बाँकी रह्यो और 7 1 जा 7 8/7 इक्वल टु याक्स बाइ 56 अब यो तल नि क्यान्सल गर्न पाउँछ अघि नि क्यान्सल गर्दा पनि हुन्थ्यो 8 7 जा अघि त मिल्दैन थियो मल्टिप्लाईमा 8 7 8 जा 56 और याक्स 1 जा याक्स इक्वल टु 8 8 जा 64 यसरी याक्सको भ्यालु निकाल्न सकिन्छ अब यो चाहिँ इभ्यालुएट भनेको छ यहाँ n फ्याक्टोरियल अब यसरी पनि फ्याक्टोरियलको साइन हुन सक्छ मैले डिफरेन्ट साइन दुईटैको देखाउन खोजेको n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल भनेको छ इफ n = 6 and r = 4 भनेको छ अब त्यसो भए भ्यालु राख्थ्यौं n फ्याक्टोरियलको ठाउँमा कति 6 फ्याक्टोरियल लेख्थ्यौं 6 फ्याक्टोरियल अपन यहाँ फ्याक्टोरियल n - r भनेको 6 - 4 अब भनेपछि यो के भयो त 6 फ्याक्टोरियल भयो मलाई यस्तो लेख्न अलि अप्ठ्यारो लाग्छ म 6 फ्याक्टोरियल लेखेँ 6 - 4 भनेको अब यहाँ कति भयो त 2 फ्याक्टोरियल भयो अब 6 फ्याक्टोरियल भनेको के हुन्छ त 6 × 3 6 × 5 × 4 × 3 × 2 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 2 2 क्यान्सल भयो अब कति हुन्छ 6 5 जा 30 34 जा 120 123 जा 360 ल यसरी चाहिँ हामी के गर्न सक्छौं फ्याक्टोरियलको
क्वेसन गर्न सक्छौँ। अब हामी पर्मुटेसनतिर जाउँ है त। अब म पर्मुटेसनतिर गएँ, फ्याक्टोरियल साइन के हो भन्ने कुरा नि जान्यौँ। अब पर्मुटेसन पढाउनु अगाडि म एउटा फेरि अघि बेसिक काउन्टिङ प्रिन्सिपलको एउटा इक्जाम्पल नै। हामीसँग ABCDE गरेर 5 वटा लेटर छ, अल्फाबेट छ, बुझ्नुभयो? यो 5 वटा अल्फाबेटबाट तपाईँ कुनै 3टा अल्फाबेटको एरेन्जमेन्ट गर्नु छ भने, यसबाट 3टा चुज गरेर चाहिँ एरेन्जमेन्ट गर्नु छ भने, अब त्यो एरेन्जमेन्ट कति तरिकाले एरेन्जमेन्ट गर्न पाउनुहुन्छ ताकि रिपिटेसन अलाउ छैन। रिपिटेसन नट अलाउ। रिपिटेसन नट अलाउ हुँदाखेरि यसमा हेर्नुहोस् त, तपाईँले अब यो 5 वटाबाट कुनै 3टा छान्नु छ भन्दा पहिलो अप्सन त तपाईँसँग 5 वटा मध्ये जुन पनि छान्न सक्नुहुन्छ, तपाईँसँग यु हेभ 5 अप्सन। अब रिपिटेसन नट अलाउ छ, अलाउ छैन, रिपिट गर्न तपाईँले पाउनुहुन्न भनेपछि अब दोस्रो नम्बर भनेको त तपाईँले के गर्न सक्नुहुन्छ भन्दा 1 2 3 4 एउटा जस्तो ए राख्नुभयो भने अब ए राख्नु पाइएन। अब 4वटा अप्सन छ, जुन राखे पनि 4, जुन राखे यहाँ अघि एउटा राख्नुभयो त्यसपछि अब एउटा राखेपछि त्यो फिक्स भयो। अब बाँकी रहेको 4 वटाबाट तपाईँले यसमा एउटा छान्न सक्नुहुन्छ भनेपछि यहाँ तपाईँसँग यहाँ सेलेक्ट गर्ने 4 अप्सन छ, त्यसपछि यहाँ सेलेक्ट गर्ने 3 अप्सन छ। अब टोटल नम्बर अफ एरेन्जमेन्ट तपाईँले त यो के गरेको, एरेन्जमेन्ट गरेको, ठिक छ। यो एरेन्जमेन्ट टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ कति भयो भन्दा 5 × 4 × 3 भन्दा कति आयो त 60 एरेन्जमेन्ट भयो। 60 एरेन्जमेन्ट तपाईँले 60 तरिकाले चाहिँ के गर्न सक्नु भनेर छ, यो ABCDE बाट 3टा डिजिट सरी 3टा अल्फाबेट लिएर चाहिँ तपाईँले ती 3टा अल्फाबेटलाई चाहिँ 60 वेजले एरेन्जमेन्ट गर्न सक्नुहुने रहेछ, ठिक छ। अब यसलाई थोरै, अब यो 60 वेज, अब म फर्मुला बनाउन गएँ है। अब याद गर्नु कति वेज आयो, 60 वेज आयो। पहिला 5 5 4 3 गर्दा चाहिँ 100 टोटल वेज चाहिँ 5 × 4 × 3 गर्दा 60 वेज आयो। 60 वेजले चाहिँ के गर्न सक्नुहुने भयो, तपाईँले एरेन्जमेन्ट गर्न सक्नुहुने भयो। अब यो 60 वेजले एरेन्जमेन्ट गर्न सक्नु हुने भयो भने अब यसलाई म फर्मुला बनाउँछु है त। यो 60 लाई 60 इक्वल टु अघि के गरेको थियो 5 × 4 × 3 गरेको थियो नि, यो 60 के आएको 5 × 4 × 3 गरे हो। अनि यसलाई मैले इन्टु 2 × 1 दुईटा थपेर तल पनि 2 × 1 गर्न सक्छु। फर्मुला बनाउन गइरहेको छु है मैले, याद गर्नुहोस्। 5 × 4 × 3 यो अघिकै हो 60। अब 2 × 1 मैले थप्दिएँ भने यहाँ पनि 2 × 1। त्यसो भए यो 5 × 4 × 3 × 2 × 1 लाई 5 फ्याक्टोरियल भन्न मिल्छ। हेर्नुहोस् त 5 4 3 2 1 लाई 5 फ्याक्टोरियल भन्न मिल्छ। त्यसपछि 2 × 1 लाई 2 फ्याक्टोरियल भन्न मिल्छ। हेर्नुहोस् है, मैले यहीबाट तपाईँको नम्बर अफ एरेन्जमेन्ट निकालिरहेको छु। नम्बर अफ एरेन्जमेन्ट कति थियो 60 वेज थियो नि, त्यो 60 लाई मैले 60 के आएको थियो 5 4 3 आएको थियो भने 5 4 3 2 1 थपेर तल पनि 2 1 थप्ने यो गयो, त्यति नै भयो। अब 5 4 3 2 1 लाई 5 फ्याक्टोरियल लेख्न मिल्यो र 2 × 1 लाई 2 फ्याक्टोरियल लेख्न मिल्यो। अब मैले यहाँ 5 फ्याक्टोरियललाई 5 मै लेखेँ र यहाँ 2 फ्याक्टोरियललाई चाहिँ 5 - 3 फ्याक्टोरियल लेख्न मिल्छ। 2 भनेको 5 - 3 हो। किन मैले 5 - 3 नै गरेँ भन्दा यहाँ हेर्नुहोस् त तपाईँसँग कतिवटा अल्फाबेट थियो, अल्फाबेट थियो भन्दा 5 अल्फाबेट थियो, त्यसबाट कतिवटा सेलेक्ट गर्नुभएको हो 3टा। त्यसो भए त्यही 5 र 3 सँग एउटा केही रिलेसन हुन्छ, त्यही भएर त्यो 5 - 3 गर्न मिल्छ, त्यो भनेको 2 नै हो। भनेपछि अब यसलाई 5 टोटल नम्बर हो, यो तपाईँको टोटल नम्बर अफ अल्फाबेट 5 हो भने यो 5 लाई यदि यान लेख्ने हो भने, यान फ्याक्टोरियल लेख्ने हो भने यो 5 - 3 लाई चाहिँ के लेख्न पाइयो भन्दा यान, त्यसलाई यस्तो गरिदिउँ, यहाँ हेर्नुहोस् है त, यो 5 डिजिट 5 अल्फाबेटलाई हामीले यान मान्ने हो भने, यान इक्वल टु 5 मान्ने हो भने तपाईँ यो 5 वटा अल्फाबेटबाट कतिवटा डिजिट सेलेक्ट गरेको हो त्यो सेलेक्टिङ
नम्बर अफ लेटरलाई चाहिँ हामीले आर मान्ने हो भने, यसलाई टोटल नम्बरलाई यान र त्यो सेलेक्टेड नम्बर त्यो 3 डिजिट नम्बरलाई चाहिँ आर मान्ने हो भने, अब यहाँ के भयो त भन्दा यो 5 भनेको 5 फ्याक्टोरियल भनेको यान फ्याक्टोरियल भयो, बाइ 5 - 3 भनेको चाहिँ यान माइनस तपाईँले सेलेक्ट 3 भनेको त सेलेक्ट गरेको, भनेपछि यो आर फ्याक्टोरियल हो। यो सिम्बोलिकली अब यसरी देखाउँछ भने यसैलाई एउटा नेम दियो, यो यान फ्याक्टोरियल अपन यान माइनस आर फ्याक्टोरियललाई नेम दियो, जुन नेमलाई चाहिँ हामीले यान पीआर भनेर डिनोट गर्ने गरियो, र यो यान पीआरै अब के हो त भन्दा यो परमुटेसन हो। बुझ्नुहोस् है त, मैले फर्मुला डिराइभ गरेर पनि देखाइसकेँ। यो 5 फ्याक्टोरियल बाइ 5 - 3 फ्याक्टोरियललाई जसलाई यान फ्याक्टोरियल अपन यान माइनस आर फ्याक्टोरियल लेख्न सक्यो। यान भनेको टोटल नम्बर अफ टोटल पोसिबल नम्बरहरू, त्यसपछि हाम्रो त्यो आर चाहिँ के हो त सेलेक्टेड, कतिवटा सेलेक्ट गर्ने भनेको छ चुजन 3, 3टा सेलेक्ट गरिन्छ भने त्यो सेलेक्ट गरेकोलाई चाहिँ के भन्ने टेकन एट वान्स, एकचोटि लिएको, आउट अफ 5 अल्फाबेट टेकन 3 अल्फाबेट एट वान्स, त्यो 3 अल्फाबेट जति लिन्छ त्यो चाहिँ आर हो, र जतिवटाबाट लिन्छ त्यो यान हो। र यसलाई यो फर्ममा लेख्दा यसलाई एउटा छुट्टै नाम दियो, अघि हामीले नम्बर अफ एरेन्जमेन्ट भनेर लेखेका थियौँ भने यसलाई छुट्टै नाम दियो यान पीआर भनेर, यो माथि यान त्यसपछि पी अनि आर। अब यो यान पीआर भनेर यो जुन दियो, यो टोटल नम्बर अफ एरेन्जमेन्टलाई हामीले यान पीआर भनेर डिनोट गर्यौँ। यो यान पीआरलाई नि हामी अब के भन्ने छौँ परमुटेसन भन्ने छौँ। ठीक छ, अब परमुटेसन के रहेछ त भन्दा परमुटेसन भनेको टोटल नम्बर अफ एरेन्जमेन्ट रहेछ। परमुटेसन मिन्स टोटल नम्बर अफ एरेन्जमेन्ट वेयर देयर इज द इम्पोर्टेन्स अफ अर्डर। इम्पोर्टेन्स अफ अर्डर भन्नुको अर्थ यहाँ हेर्नुहोस् है त, एबीसीमा एबीसी भन्नु, एसीबी भन्नु, सीएबी भन्नु, सीबीए भन्नु, यी सबैले के देखाउँछ त भन्दा छुट्टै छुट्टै मिनिङ हो भनेर बुझाउँछ। यहाँ हेर्नु है त, एबीसी, एसीबी, सीएबी, सीबीए यी सबै अझै बीबाट हेर्न सकिन्छ, बीएसी, बीसीए। अब यहाँ सबै यहाँ जतिवटा नम्बर भन्छ यी यहाँ आउनु त एबीसी सबैमा एबीसी छ, तर यो भनेको यो भनेको यो भनेको यो भनेको छुट्टै हो भनेर केले भन्छ, यो परमुटेसनले भन्छ। परमुटेसन भनेको चाहिँ के हो त भन्दा टोटल नम्बर अफ एरेन्जमेन्ट टेकन आर अब्जेक्ट आउट फ्रम यान अब्जेक्ट वेयर देयर इज इम्पोर्टेन्स अफ अर्डर। परमुटेसन भनेको के रहेछ भन्दा permutation is the total number of arrangement taken are at a time from an object where there is the importance of the order. Order को चाहिँ त्यसमा के हुन्छ इम्पोर्टेन्स हुन्छ, there is the meaning of order. order को चाहिँ के हुन्छ मिनिङ हुन्छ, जसमा चाहिँ एबीसी भन्नु र एसीबी भन्नु यी सबै छुट्टा छुट्टै हो। किन भन्दा अगाडि ए आउनु, बिचमा बी आउनु, पछाडि सी आउनु भनेको यसको एउटा एरेन्जमेन्ट हो। ए सी बिचमा आउनु अर्को एरेन्जमेन्ट हो। अब बी यो डिफ्रेन्ट यी सबै एरेन्जमेन्टहरू चाहिँ के हुन् फरक फरक हुन्, र यसैलाई नै हामी के भन्छौँ परमुटेसन भन्छौँ। परमुटेसन इज द अगेन फेरि है मैले फेरि भन्छु, परमुटेसन इज द टोटल नम्बर अफ एरेन्जमेन्ट टेकन आर एट अ टाइम फ्रम यान अब्जेक्ट्स, टोटल नम्बर अफ यान अब्जेक्ट। टोटल नम्बर अफ यान अब्जेक्टबाट आर अब्जेक्टलाई लिएर बनाइएका नम्बर अफ एरेन्जमेन्टलाई नै हामी के भन्छौँ परमुटेसन भन्छौँ। परमुटेसन र एरेन्जमेन्ट भनेको चाहिँ सिमिलर नेम हो भनेर बुझ्छ, सिमिलर वर्ड हो। काहीँ फाइन्ड द नम्बर अफ परमुटेसन भन्नु र फाइन्ड द नम्बर अफ एरेन्जमेन्ट भन्नु के हो त एउटै हो। परमुटेसन भनेकै के हो त एरेन्जमेन्ट रहेछ। एरेन्जमेन्ट भन्न साथै हामीले देयर इज इम्पोर्टेन्स अफ अर्डर, अर्डरको खास मिनिङ छ, जसमा यसमा एबीसी भन्नु र एसीबी भन्नु यी सबै यहाँ कतिवटा मैले ल्याएको छु यी सबै फरक फरक हुन् भनेर बुझिन्छ। ठिक छ, अब हामी यही कोही कुरालाई चाहिँ अब यही कुरालाई हामीले अघि कति 60 वेजबाट देखाएको थियौँ, अब फर्मुलाबाट युज गरौँ त। जस्तो एबिसिडी भनेपछि 5वटा नम्बर छन् भनेपछि यान इक्वल टु कति भयो 5। अब हामीले यो 5बाट कतिवटा सेलेक्ट गर्ने हो भन्दा 3, त्यो सेलेक्ट गर्नेलाई चाहिँ हामी के भन्छौँ आर, आर इक्वल टु चाहिँ कति भयो 3। अब नम्बर अफ परमुटेसन, नम्बर अफ
पर्मुटेसन भनेकै नम्बर अफ के हो त एरेन्जमेन्ट हो इक्वल टु के हुने रहेछ एनपीआर। अब फर्मुला युज गरियो एनपीआर को फर्मुला के हुने रहेछ अघि एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल हुने रहेछ। अब एन फ्याक्टोरियल भनेको को 5 फ्याक्टोरियल बाई अब एन माइनस आर भनेको के हो त भन्दा 5 माइनस 3 फ्याक्टोरियल एन भनेको 5 आर भनेको 3 भनेपछि अब कति भयो 5 फ्याक्टोरियल भनेको 5 ल अझै एकचोटि छोड्नु 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल भयो। अब 5 फ्याक्टोरियल भनेको 5 into 3 into 4 into 3 into 2 into 1 भयो भने यो भनेको 2 into 1 भयो। ल यो र यो गयो 4 3 जा 12 5 जा 60 वेज। ल अघि पनि हाम्रो 60 वेज आएको थियो नि त्यही भएर यो 60 वेज अहिले पनि यो पर्मुटेसनबाट पनि के आयो 60 वेज आयो। तर अब तपाईलाई फेरि एउटा कुरो फेरि भन्छु यो 60 वेज के गरी आएको थियो रिपिटेसन अलाउ थियो कि थिएन भन्दा रिपिटेसन अलाउ थिएन। रिपिटेसन अलाउ नभएर त यस्तो पहिलोमा 5 वटा अप्सन छ भने अब एउटा आएपछि त दोस्रोमा त 4 वटा मात्रै अप्सन हुन्छ फेरि अर्को पनि आएपछि फेरि 3 टा मात्रै अप्सन हुन्छ भन्दा अप्सन घट्ने भनेको रिपिटेसन नट अलाउ थियो भने हो। अब टोटल नम्बर अफ पर्मुटेसन मिन्स पर्मुटेसन के रहेछ त भन्ने कुरा अब जान्नु भयो होला। पर्मुटेसन भनेको टोटल नम्बर अफ अरेन्जमेन्ट टोटल नम्बर अफ अरेन्जमेन्ट टेकन आर एट अ टाइम फ्रम एन अब्जेक्ट विदाउट रिपिटेसन। रिपिटेसन चाहिँ नहुँदाखेरि कुनै सर्टेन नम्बरबाट आर अब्जेक्ट एन अब्जेक्टबाट आर अब्जेक्ट चुज गरेर बन्ने टोटल नम्बर अफ अरेन्जमेन्टलाई नै हामीले के भन्ने रहेछौँ पर्मुटेसन वेयर देयर इज रिपिटेसन नट अलाउ। रिपिटेसन इज नट अलाउ जहाँ चाहिँ रिपिटेसन अलाउ हुँदैन। ठीक छ यो फर्मुला। अब त्यसो भयो हाम्रो फर्मुला के को रहेछ त भन्दा एनपीआर इक्वल टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल भन्नुको अर्थ यसमा रिपिटेसन अलाउ छैन। यो फर्मुलाले रिपिटेसन अलाउ नहुने कन्डिसनको फर्मुला अरेन्जमेन्ट हो भनेर बुझाउँछ। यो नि तपाईको पर्मुटेसन हो। अब यसमा केही फर्मुलाहरु लेखौं सम इम्पोर्टेन्ट फर्मुला। अब सम इम्पोर्टेन्ट फर्मुलाको के को भन्दा यो पर्मुटेसन हो है। अब कम्बिनेसन अझै पढेको छैन कम्बिनेसनमा अर्को एपिसोडमा आउनेछु। सम इम्पोर्टेन्ट फर्मुलामा 1 नम्बरमा टोटल नम्बर अफ अरेन्जमेन्ट अथवा यसलाई टोटल नम्बर अफ पर्मुटेसन। पर्मुटेसन भन्नु नि अर्को शब्द अरेन्जमेन्ट हो भनेर जान्नु। अरेन्जमेन्ट र पर्मुटेसन के हो त सिमिलर हो इक्वल टु हुन्छ। यसलाई हामीले सिम्बोलिकली एनपीआर डिनोट गर्छौं। एनपीआर इक्वल टु के हुन्छ भन्दा एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल हुन्छ। यो चाहिँ व्हेन रिपिटेसन नट अलाउ। रिपिटेसन अलाउ छैन यसमा है। अब रिपिटेसन अलाउ थियो भने के हुन्थ्यो होला टु टोटल नम्बर अफ पर्मुटेसन अथवा अरेन्जमेन्ट इफ रिपिटेसन अलाउ। यसको चाहिँ के हुन्छ भन्दा एन पावर आर हुन्छ। एन पावर आर हुन्छ। यदि रिपिटेसन अलाउ छ भने चाहिँ एन पावर के हुन्छ आर हुन्छ। ल यहाँ हेर्नुस् है त म अब यसको पनि प्रुफ देखाइदिन्छु। जस्तो अघि ए बी सी डी ई यो 5 वटाबाट 3 टा लिनु थियो। अब 3 टा लिने बेला त्यो अब रिपिटेसन अलाउ छ भने पहिलो पोसिबिलिटी कति हुन्थ्यो 5। दोस्रो पोसिबिलिटीमा रिपिटेसन अलाउ छ भने 5 वटा अप्सन छ। तेस्रो पनि 5 वटा भन्दा कति हुन्छ 5 into 5 into 5 ले 125 हो। अब हाम्रो फर्मुलाबाट जाउँ त टोटल नम्बर अफ पर्मुटेसन चाहिँ कति हुन्छ एन भनेको कति हो एन पावर आर भनेको एन भनेको टोटल एन भनेको 5 आर भनेको कति हो त 3 टा लिनु भनेपछि अब 5 को पावर 3 भनेको पनि 125 हो कि हैन। यदि यो एन पावर आर चाहिँ रिपिटेसन अलाउ छ भने टोटल नम्बर अफ पर्मुटेसन अथवा अरेन्जमेन्ट चाहिँ कति हुन्छ यति हुन्छ। यो जान्नु। अब तेस्रो फर्मुला सर्कुलर पर्मुटेसन। पर्मुटेसनलाई के पनि भन्छ अरेन्जमेन्ट पनि भन्छ। मैले 100 चोटी भनिसकेँ है। अरेन्जमेन्ट इक्वल टु हुन्छ
सर्कुलर परम्युटेसन अथवा एरेन्जमेन्ट भन्यो भने n-1 फ्याक्टोरियल हुन्छ। त्यो n जतिवटा छ त्योबाट 1 घटाएर त्यसको फ्याक्टोरियल निकाल्दियो भने के हुन्छ सर्कुलर परम्युटेसन अथवा एरेन्जमेन्ट। कुनै पनि गोलाकार रूपमा एरेन्जमेन्ट गर्नु छ भने यो अघिको एरेन्जमेन्ट भनेको यो रो अथवा कोलम एरेन्जमेन्ट हो। रो फर्ममा लेख्नु हो। यी सबै एरेन्जमेन्ट गर्दा रोमा यसरी लस्करै राखेर स्ट्रेट लाइनमा एरेन्जमेन्ट गर्ने बुझिन्छ यी माथिका भने यो सर्कुलर परम्युटेसनले चाहिँ गोलाकार रूपमा सर्कल बनाएर बस्नु भन्ने बुझिन्छ। अब फोरमा सर्कुलर परम्युटेसन टु मेक चेन अथवा ब्रासलेट अथवा नेकलेस जस्तो टु मेक नेकलेस अर ब्रासलेट। अब नेकलेस अथवा ब्रासलेट बनाउनु भन्दियो भने ब्रासलेट बनाउनु भन्यो भने चाहिँ यस्तो बेला चाहिँ के हुन्छ भन्दा n-1 फ्याक्टोरियल बाइ 2 गरिदिने। यस्तो नेकलेस भन्ने शब्द र ब्रासलेट भन्ने शब्द आयो भने चाहिँ n-1 फ्याक्टोरियललाई बाइ 2 गर्नु। तर सर्कुलर परम्युटेसन सर्कुलर एरेन्जमेन्ट मात्रै भन्यो यस्तो नेकलेस र ब्रासलेटको शब्द आएन भने चाहिँ n-1 के गर्नु फ्याक्टोरियल युज गर्नु। अनि अर्को चाहिँ 5 मा अब अर्को चाहिँ कस्तो भन्दा जस्तो अघि मैले त्यो ABCDE भनेको थिएँ नि। अब यसमा चाहिँ यो 5 डिफ्रेन्ट नम्बर थिए। ठिक छ यो चाहिँ कस्तो थियो 5 डिफ्रेन्ट नम्बर थियो भने अब यो दिएका टोटल नम्बरमा केही नम्बर चाहिँ रिपिटेटिभ छ भने जस्तो यहाँ हेर्ने त COMMERCE कमर्स भन्ने शब्द छ। यो कमर्स भन्ने शब्दमा n कति हुन्छ भने त 1 2 3 4 5 6 7 8 यो 8 वटा अल्फाबेटमा जस्तो यहाँ C कतिवटा छ C 1 2 C दुईटा छ C रिपिटेटिभ भयो। अनि m कतिवटा छ m पनि दुईटा छ O E कतिवटा छ E पनि कतिवटा छ दुईटा हो। यसरी टोटल यो जस्तो अघि हामीले युज गरेको फर्मुला चाहिँ त्यो n डिफ्रेन्ट नम्बरको भने अब चाहिँ n सम रिपिटेटिभ नम्बर भयो भने चाहिँ टोटल नम्बर अफ परम्युटेसन अफ एरेन्जमेन्ट जस्तो योबाट चाहिँ तपाईलाई नम्बर चाहिँ एरेन्जमेन्ट गर्नु छ पुरैका पुरै लिएर यहाँ जतिवटा छन् त्यति नम्बरबाट पुरैका पुरै लिएर टोटल नम्बर अफ परम्युटेसन अफ एरेन्जमेन्ट टेकन अल एट वान्स। अब यो चाहिँ पुरै लिँदा यहाँ जतिवटा नम्बर छन् त्यति पुरै लिएर योबाट परम्युटेसन एरेन्जमेन्ट गर्नु पर्यो भने यस्तो बेला चाहिँ के भनिन्छ भन्दा n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल भनिन्छ। अब यो p भनेको के हो भन्दा जस्तो यो c 2 टाइम्स छ भने यो चाहिँ के हो त p हो। n 2 टाइम्स छ भने यो चाहिँ के हो त q हो। अनि यो e 2 टाइम्स छ भने यो के हो त r हो। यसरी बुझ्नु पर्यो। टोटल n भनेको यो टोटल काउन्ट गर्दा जति छ त्यो n भयो। अनि अब यो टोटलबाट त्यो 8 वटा अल्फाबेटबाट 8 वटा अल्फाबेट लिएर हामीलाई एरेन्जमेन्ट गर्नु छ। तर यहाँ चाहिँ के छन् त भन्दा गिभन नम्बरहरू यहाँ सर्टेन नम्बरहरू चाहिँ के अल्फाबेट चाहिँ के छन् रिपिटेटिभ नेचरका छन् भने त्यो अब एउटा भएकोलाई होइन 2 देखिकोलाई मात्रै काउन्ट हुन्छ रिपिटेटिभ। एउटा मात्रै भयो भने त रिपिटेटिभ भएन। जस्तो C दुईटा छ m दुईटा छ E दुईटा छ भने जस्तो यो फर्मुलामा PQR भनेको के हो भन्दा जुन त्यहाँ अल्फाबेट लेटरहरू चाहिँ रिपिटेटिभ छ ती रिपिटेटिभ भनेको चाहिँ PQR हो। पछि यहाँ रिपिटेटिभ यहाँ 2 2 2 नै हुनुपर्छ भन्ने छैन। यहाँ 2 यो 3 यो 4 पनि हुन सक्छ जति पनि हुन सक्छ। यसरी कुनै पनि दिएको नम्बरमा टोटल नम्बरमा सर्टेन नम्बर चाहिँ डिफरेन्ट नभइकन नट डिफरेन्ट थियो भने यहाँ अल नम्बर आर डिफरेन्ट थियो भने इफ नट डिफरेन्ट छ भने चाहिँ यस्तो बेला चाहिँ हाम्रो यो टोटल नम्बर अफ परम्युटेसन अथवा एरेन्जमेन्ट टेकन अल एट अ वान्स यो सबै एकैचोटि लिँदाखेरि चाहिँ यसको नम्बर अफ परम्युटेसन यो हुन्छ। जस्तो यो क्वेसनलाई यहाँबाट गर्ने हो भने n फ्याक्टोरियल भनेको ठाउँमा 8 फ्याक्टोरियल भयो। अब p फ्याक्टोरियल भनेको यो कति भयो 2 फ्याक्टोरियल भयो। अनि q भनेको पनि को भन्ने भयो 2 फ्याक्टोरियलै भयो। अनि r पनि कति भयो त
2 फ्याक्टोरियल अझै अरु छ भने s फ्याक्टोरियल पनि भन्न सकिन्छ जतिवटा छ त्यतिवटा लेख्न सकिन्छ यहाँ जस्तो एउटा मात्रै रिपिटेसन भयो भने जस्तो m o m भयो भने जस्तो यसमा टोटल नम्बर 3 भयो भने m चाहिँ कतिवटा भयो त 2 अब यहाँ p फ्याक्टोरियल मात्रै आउने भयो त्यो रिपिटेटिभ कतिवटा छन् जतिवटा रिपिटेटिभ छ त्यतिवटा यहाँ p q r s अर्को पनि नम्बर यहाँ जस्तो o पनि रिपिटेटिभ थियो भने यहाँ p q r s फ्याक्टोरियल हुन्थ्यो हो यसरी है अब गर्दा कति भयो 8 इन्टु अब 8 फ्याक्टोरियल को अर्थ के हुन्छ 8 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भयो भने अब यसपछि कति हुन्छ 2 इन्टु 1 इन्टु 2 इन्टु 1 इन्टु 2 इन्टु 1 भयो अब यो 2 इन्टु 2 यो 1 1 को त अर्थ छैन अब यसमा 2 4 जा यो 2 3 जा अब सबै सक्यो अब कति हुन्छ 4 3 जा 12 12 3 जा 36 36 इन्टु 20 भनेपछि 36 इन्टु 20 भनेको 720 यति 720 वेजले चाहिँ यो कमर्स भन्ने वर्डलाई चाहिँ एरेन्जमेन्ट गर्न सकिने रहेछ यो कमर्स भन्ने वर्डलाई चाहिँ पुरै नम्बर यहाँ 8 वटा लिएर यदि एरेन्जमेन्ट गर्ने हो भने चाहिँ अब कतिवटा वेजबाट गर्न सकिने रहेछ 720 वेजबाट गर्न सकिने रहेछ यस्तो नम्बर रिपिटेटिभ नम्बर दिएको छ अघि हामीले पढेका यी माथिको फर्मुलामा यो फर्स्ट फर्मुला के हो भन्दा डिफरेन्ट नम्बरबाट एरेन्ज गर्ने तर रिपिटेसन नट अलाउ त्यसलाई एकचोटी आएपछि रिपिट गर्न नपाउने अब यो पनि डिफरेन्ट नम्बर अफ अब्जेक्टबाट परम्युटेसन बनाउने अथवा एरेन्जमेन्ट गर्ने टेकन आर एट अ टाइम्स कुनै सर्टेन नम्बर लिएर त्यति बेर अब रिपिटेसन अलाउ छ भने n पावर r हुन्छ यसमा फ्याक्टोरियल चाहिँ चिन्ह आउँदैन n पावर r हुन्छ अनि फेरि यदि सर्कुलर परम्युटेसन भन्यो भने n - 1 फ्याक्टोरियल हुन्छ अनि सर्कुलर परम्युटेसन भन्यो तर नेकलेस र ब्रेसलेट ओड आयो भने बाइ 2 गर्दिने त्यही सर्कुलर परम्युटेसनलाई बाइ 2 गर्दिने अब टोटल नम्बर अफ परम्युटेसन एरेन्जमेन्ट टेकन अल एट वन्स इफ total number are not different यदि टोटल नम्बर चाहिँ डिफरेन्ट छैन भने त्यस्तो बेला चाहिँ के हुने भयो डिफरेन्ट हुँदा चाहिँ यस्तो डिफरेन्ट छैन भने भनेको अर्थ सेम छ भने कुनै सेम छ भने यस्तो बेला चाहिँ यो फर्मुला युज गर्नु पर्यो यो यति फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ ल फर्मुला यति हो धेरै जस्तो युज हुने फर्स्टै फर्मुला हो अलि ध्यान दिएर याद गर्नु होला अब केही इक्जाम्पल हेरौँ अनि इक्जाम्पल हेरिसकेपछि अझ प्रश्न हुन्छ ल मैले यहाँ 6-7 वटा क्वेसन ल्याएको छु अब यो सबै क्वेसन गरेपछि करिब परम्युटेसनको क्वेसनहरु सल्भ गर्न सकिन्छ ल फर्स्ट क्वेसन के छ हेरौँ त यहाँ व्हाट इज द भ्यालु अफ n व्हेन np3 = 60 भनेको छ 1 नम्बरको सल्युसनमा गिवन चाहिँ के छ भन्दा np3 = 60 छ अब np3 को अर्थ के हुन्छ अब npr को फर्मुला के हुन्छ n फ्याक्टोरियल बाइ n - r फ्याक्टोरियल हो अब यही अनुसार फर्मुला लगाइदिउँ त n फ्याक्टोरियल अपन n - 3 फ्याक्टोरियल इक्वल टु कति हुन्छ 60 हुन्छ अब यति भइसकेपछि अब के हुन्छ अर सल्भ गरौँ त n फ्याक्टोरियल भनेको के हुन्छ n इन्टु n - 1 इन्टु फेरि एक घटाउँदा n - 2 इन्टु अब त्यो भन्दा पछाडी के आउँछ n - 3 आउँछ त्यसलाई फ्याक्टोरियलमा रोक्दियौ अनि n - 3 फ्याक्टोरियल गर्दियौ इक्वल टु के हुने भयो 60 हुने भयो अब यति भइसकेपछि अब यो र यो क्यान्सल भयो हो अब क्यान्सल भएपछि कति हुन्छ मल्टिप्लाई गरौँ अनि नभए यसलाई अर्कै तरिकाले यस्तो पनि गर्न मिल्छ n - 1 n - 2 गर्ने हो भने n - 1 n - 2 छ भने अब यही जस्तै बनाइदिउँ न 5 × 4 × 3 गर्दा 5 को 20 20 त्यहाँ 60 भयो है और n - 1 n - 2 गर्ने हो भने 5 5 भयो इन्टु 4 लाई 5 - 1 गर्न पाइयो अनि 3 लाई फेरि 5 × 5 - 2 गर्न पाइयो अब यहाँबाट के हुन्छ हेर्ने त ल n 5 n - 1 5 - 1 n - 2 5 - 2 भन्ने हो भने देयरफोर n इक्वल टु कति हुने भयो त 5 यसरी कम्पेयर गरेर के गर्न सकिन्छ n को भ्यालु निकाल्न सकिन्छ
यो एक तरिका भयो। दोस्रो क्वेसन के भनेको छ, फाइन्ड द भ्यालु अफ आर व्हेन। अब गिभन के दिएको छ भन्दा 2 नम्बरमा 15p(r-1) इज टु, यो इज टु को ठाउँमा म एकैचोटि डिभाइड गर्ने, 15p(r-2) इक्वल टु 2/1। ठिक छ। अब यो यसरी दिएको छ। अब यसमा फर्मुला लगाइदिउँ 15, अब npr को फर्मुला लगाइदिउँ। n फ्याक्टोरियल भनेको 15 फ्याक्टोरियल अपन 15 माइनस r-1 गर्दा r+1 फ्याक्टोरियल भयो हो। अपन तल पनि के हुन्छ, 15 फ्याक्टोरियल n फ्याक्टोरियल अपन n माइनस r, n भनेको 15 माइनस r-2 गर्दा r+2 भयो, यति फ्याक्टोरियल इक्वल टु 2/1 भयो। अब यहाँ अब के हुन्छ भन्दा यो 15 फ्याक्टोरियल क्यान्सल भयो। अब इक्वल टु, अब यहाँ के बाँकी रह्यो भन्दा यो चाहिँ माथि जाने भयो, 15 + 2 17 माइनस r फ्याक्टोरियल बाई, अब यो तल चाहिँ 15 + 1 16 माइनस r फ्याक्टोरियल भयो इक्वल टु 2/1। अब यहाँ यसको यसलाई एक्सपान्ड गरिदिउँ त, यो 17 बाट 16 आउँछ, 17 माइनस r इन्टु 17 माइनस r-1। किन भन्दा प्रत्येकमा हाम्रो एक एक घट्दै जान्छ। फ्याक्टोरियल n फ्याक्टोरियल भनेको के हुन्छ भन्दा n इन्टु n माइनस r फ्याक्टोरियल हुन्छ, सरी n माइनस 1 फ्याक्टोरियल हुन्छ। अब एक घट्दाखेरि अब यो 17 माइनस r लाई n सम्झिने भने यो n हो भने अब यसबाट एक घट्दा कति हुन्छ भन्दा यति -1 फ्याक्टोरियल हुन्छ बाई 16 माइनस r फ्याक्टोरियल इक्वल टु 2/1। अब और 17 माइनस r इन्टु यो कति भयो, एक घट्दा 16 माइनस r फ्याक्टोरियल बाई 16 माइनस r फ्याक्टोरियल इक्वल टु 2 भयो। यो क्यान्सल भयो, 17 माइनस r इक्वल टु 2। अब यो यता आउँदा 15 इक्वल टु r, देयरफोर r इक्वल टु 15। यसरी पनि हामी निकाल्न सक्छौँ। थर्ड नम्बरको क्वेसन चाहिँ हेर्नुहोस् त, हाउ मेनी नम्बर लाइङ बिट्विन 1000 एन्ड 10,000। 1000 एन्ड 10,000 को बीचका नम्बर भनेको कति हुन्छ हेर्नुहोस् त, 1000 देखि 10,000 सम्म बिचको भनिसकेपछि लाइन बिट्विन भन्न साथै यो 1000 भन्दा ठुलो र 10,000 भन्दा सानो भनेको 9,949 यस्ता नम्बरहरू हो के नि भन्दा कति, यो 1000 देखि 9,949 भनेको यो बीचका नम्बर भनेको 4 डिजिट नम्बर हो के हैन, 4 डिजिट नम्बर भन्न खोजेको हो के नि यसले, 4 डिजिट्स नम्बर भनेको तपाईको यतिबाट 1001 बाट सुरु भएर 9999 सम्मका नम्बरहरू भनेपछि यी केबाट सुरु हुनु पर्यो, 1 देखि 9 सम्म हुनु पर्यो। ठीक छ। तर नम्बर चाहिँ कतिवटाबाट सेलेक्ट गर्नु छ, 1 2 3 4 5 6 7वटा नम्बरबाट 4वटा नम्बर बनाउनु छ, याद गर्नुपर्ने कुरा है। अब 4 डिजिट नम्बर बनाउनु भन्न खोजेको, अरु यहाँ हेर्नुपर्ने केही कुरा हैन। 1000 देखि 10,000 को बीचका नम्बर भनेको 4 डिजिटले बनेको हुन्छ, त्यो 4 डिजिटको नम्बर बनाउनु भनेको छ। अब सोलुसनमा 3 को सोलुसनमा हेर्नुस् है त, टोटल नम्बर अफ डिजिट्स ला हामी n भन्छौं। n भनेको कति छ, 1 2 3 4 5 6 6वटा डिजिट छ, 1 2 3 4 5 6। अब डिजिट डिजिट्स टेकन एट वन्स, एकचोटि लिने। अब कति योबाट कति लिने हो, टेकन एट वन्स एकचोटिमा कति लिने हो, 4वटा डिजिट लिने हो, जसलाई हामी r भन्छौं। यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौं। जस्तो यहाँ हेर्नुस् है त, तपाईलाई म एउटा तरिकाले गरेर भएन भनेर देखाउँछु है, किन यस्तो मिलेन भनेर देखाउँछु। ल यहाँ हेर्नुस् त, हामीले काउन्टिङ प्रिन्सिपल पनि पढेको छौं। काउन्टिङ प्रिन्सिपलबाट गर्दाखेरि जे एन्सर आउँथ्यो परमुटेसन भनेको पनि त्यही काउन्टिङ प्रिन्सिपलकै विदाउट रिप्लेसमेन्ट हो भनेपछि त्यसको र यसको एन्सर के हुनुपर्छ, सेम हुनुपर्छ। जस्तो यसलाई अब यहाँ हेर्नुस् त, अघि हामीले पनि यसलाई काउन्टिङ प्रिन्सिपलबाट गराएको थियौं, 0 1 2 3 4 5। अब तिम्रो 4 डिजिटको नम्बर बनाउनु छ, हामीलाई 4 डिजिट नम्बर बनाउनु छ। अब 4 डिजिट बनाउनु छ भने अब पहिलो डिजिट 0 छानेर त भएन, 0 छान्न साथै के हुन्छ,
त्यो त 3 डिजिट वाला बन्छ। त्यही भएर पहिलोमा यो भएन भने अब कतिवटा अप्सन छ 1 2 3 4 5 पहिलो डिजिट बनाउने 5 वटा अप्सन छ। अब रिपिटेसन नट अलाउ हो, यो डिफरेन्ट नम्बर बनाउनु भनेको छ डिफरेन्ट नम्बर भन्न साथै अब रिपिटेसन नट अलाउ छैन भनेपछि अब छैन भने अब दोस्रो नम्बर त 0 हुन सक्छ, अरु नम्बर मध्येको त एउटा फिक्स भयो। अब अरु नम्बरबाट एउटा घट्ने भयो तर 0 त त्यहीटामा आउने भयो। फेरि अब यहाँ 6वटा मध्ये एउटा नम्बर आयो, अब 0 त अलाउ छ, अब त यहाँ 0 राख्न पाउँछ भनेपछि अब फेरि 5 वटा अप्सन हुन्छ, त्यसपछि 4 वटा अप्सन हुन्छ, त्यसपछि 3टा अप्सन हुन्छ भनेपछि अब कति हुन्छ हेर्ने त 1 2 3 4 5 6 6वटा मध्ये यसमा 5 वटा अप्सन एउटा आइसक्यो, त्यसपछि फेरि पनि 5 वटा अप्सन 4 वटा 3टा भनेपछि टोटल नम्बर अफ डिजिट 4 डिजिट नम्बर चाहिँ कति हुने रहेछ त 4 डिजिट नम्बर चाहिँ 5 × 5 × 4 × 3 25 चौको 100 जस्तो यहाँ 6 पनि ल डिजिट्स यति 1 यो 6 भनेपछि कति भयो त यहाँ चाहिँ 7 हुने भयो। अब यहाँ 0 1 2 3 4 5 यहाँ 6 पनि छ, 6 पनि छ भनेपछि यहाँ कतिवटा अप्सन हुने भयो, पहिलो डिजिट भनेको अब 0 राख्न पाइएन, 1 2 3 4 5 6 अप्सन भयो। अब यो मध्येको एउटा आयो, अब रिपिटेसन अलाउ छैन भनेपछि अब 0 राख्न साथै त 7 वटा डिजिट छ, 0 पनि राख्न पाइयो तर एउटा अघि नै आइसक्यो भनेपछि अब यसमा 6 त्यसपछि 5 त्यसपछि 4 है। अब यहाँ एन्सर कति हुने भयो भन्दा 6 × 6 × 5 × 4 20 20 छक्का 120 720 एन्सर आयो। ल हाम्रो यो बेसिक काउन्टिङ प्रिन्सिपलबाट गर्दा कति आयो 720 आयो, तर अब परमुटेसनबाट गर्दा नि कति एन्सर आउनु पर्छ 700 नै आउनु पर्छ। ल हेर्नुस् है त अब आउँछ कि आउँदैन। अब 7 वटाबाट 4 वटा सेलेक्ट गर्दा भनेको त यसलाई त के भन्छ NPR = n भनेको 7p4 भनेपछि 7p4 भन्न साथै 7 फ्याक्टोरियल बाइ 7 - 4 फ्याक्टोरियल हुन्छ भनेपछि यो 7 × 6 × 5 × योबाट कति आउँछ 3 4 आउँछ, 4 सम्म जाउँ × 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल 3 3 गयो 12 60 60 र 360 भनेपछि यो भनेको आएन 720 आएन, मोर देन 720 720 भन्दा चाहिँ के आयो त बढी आयो, 720 भन्दा बढी आइसकेपछि अब यो किन मिलेन त भन्दाखेरि अब याद गर्नुस् है त यो परमुटेसनबाट गर्दा किन मिलेन, NPR बाट गर्दा किन मिलेन भन्दा यो 7p4 ले त के बुझाउँछ भन्दा 7 वटाबाट 4 वटा सेलेक्ट गर्ने भनेपछि त त्यो 0 पहिला राख्न पनि पाउने भनेर बुझाउँछ। हेर्नुस् है त यो 7p4 ले त अघि यहाँ हेर्नुस् ABCDE मा अब यहाँ यस्तो 4 र 3टा अप्सन छ भने यो यसमा त जुन पनि यो 5 वटा राख्न पाउने हो नि त पहिलो डिजिट त, तर अब 0 को केसमा अरु केसमा यस्तो हुँदैन, 0 आको केसमा 0 यसरी दिएको केसमा यदि पहिलो नम्बर 0 छ भने जस्तो पहिले एउटा नम्बर 0 छ भने त्यो पहिलो नम्बरको रूपमा चाहिँ 0 राख्न पाइँदैन, किन भन्दा त्यसले डिजिट काउन्ट गर्दैन, त्यसमा मात्रै हो। त्यही भएर यो परमुटेसनले दिने फर्मुला चाहिँ पहिलो नम्बरमा 0 पनि राख्न पाइन्छ भनेर भन्ने फर्मुला हो। तर अब 7p4 ले त के बुझाउने हो भन्दा पहिलो डिजिट 0 पनि हुन पाउँछ भनेर बुझाउँछ, तर त्यसले त अब फेरि 4 डिजिट नम्बर बन्दैन। त्यही भएर अब हामीले यो 0 बनेको नम्बर जतिलाई चाहिँ सबै घटाइदिने, ठीक छ 0 बनेको जति सबै घटाइदिने भनेपछि यसले चाहिँ 0 सहितको बुझायो। अब 0 अगाडि 0 फिक्स हुने, ल यहाँ हेर्नु त यहाँ 0 फिक्स भयो भने अब हामीसँग कतिवटा नम्बर बाँकी छ, ल हेर्नुस् त 0 1 2 3 4 5 6 अब यति नम्बर मध्ये 0 अगाडि फिक्स गर्दियौ भने अब बाँकी भनेको कति भयो त यो 3टा डिजिट फिल गर्नु छ कतिवटाबाट 6 वटाबाट भनेपछि यसमा 6 अप्सन हुन्छ, 6 वटाबाट कति सेलेक्ट गर्नु छ 3टा सेलेक्ट गर्नु छ भनेपछि 6p3। ल हेर्नुस् है त यो 7p4 ले अगाडि 0 सहितको नम्बर बुझायो, अगाडि 0 पनि यहाँ 7 वटा अप्सन बुझायो, पहिलो पनि 7 दोस्रो छ तेस्रो 5 चौथो 4 यो अप्सन बुझायो 7p4 ले। तर यसमा अगाडि 0 राख्यो भने त के हुन्छ त्यो नम्बर त 4 डिजिट नम्बर हुँदैन। त्यही भएर अगाडि 0 हुँदाखेरि यदि फर्स्ट डिजिट 0 फिक्स गरिदिने हो भने अब हामीले बाँकी कतिवटा नम्बर बनाउन सकिन्छ, अगाडि 0 भएको बेला कतिवटा नम्बर बनाउन सकिन्छ भन्दा अब जम्मा कतिवटा
नम्बर छ हामीसँग अगाडि 0 फिक्स भएपछि 1 2 3 4 5 6 वटा नम्बर छ 6 वटाबाट 3टा सेलेक्ट गर्नुपर्ने अवस्था देखियो अगाडि 0 फिक्स गर्दा हो यो अगाडि यो 7p4 ले के भयो भन्दा 0 सहितका सबै नम्बर बुझायो भने अब 0 बाट स्टार्ट हुने जति नम्बरलाई घटाइदियो भने अगाडि 0 नहुने नम्बरहरु आउँछ अब त्यसको लागि के गर्ने भन्दा त अब यसलाई यसरी लेखौं एनपीआर भनेर नलेखौं अब जस्तो डिजिट अब 4 डिजिट नम्बर अब नाउ 4 digits number formed by 0 1 2 3 4 5 6 is given by के हुन्छ भन्दा 7p4 बाट पहिलो नम्बर 4 पनि पर्ने भनेर बुझायो किनभने यो फर्मुलाले 7 वटाबाट 4 वटा सेलेक्ट गर्ने भनेपछि त के बुझायो भन्दा पहिलो डिजिट 0 पनि ठीक छ भनेर बुझायो तर अब त्यो 0 अगाडि राखेपछि त के हुँदैन भन्दा 3 डिजिट बन्दैन सरी 4 डिजिट बन्दैन त्यो त 3 डिजिट मात्रै बन्छ त्यही भएर अगाडि 0 बनेको बेला अगाडि 0 भएको बेला कतिवटा नम्बर बन्न सक्छन् त भन्दाखेरि अगाडि 0 हुँदा बन्ने नम्बरहरु अगाडि 0 फिक्स गरिदियो भने अब बाँकी रहेको 5 वटा 6 वटाबाट कतिवटा सेलेक्ट गर्नु पर्यो 6 वटा 3टा सेलेक्ट गर्नु पर्यो भने 6p3 घटाइदियो भने अनि के आउँछ त बाँकी यी सबै डिजिटबाट बन्ने 4 डिजिटको नम्बर आउँछ भनेपछि अब कति हुन्छ 7p4 भनेको 7 फ्याक्टोरियल बाइ 7 माइनस 3 फ्याक्टोरियल माइनस 6 फ्याक्टोरियल बाइ कति हुन्छ 6 माइनस 3 फ्याक्टोरियल अब भ्यालु निकालौं 7 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल सरी 4 फ्याक्टोरियल माइनस 6 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल अब भ्यालु राखौं यो सजिलै छ 7 into 6 into 5 into 4 फ्याक्टोरियल बाइ 4 फ्याक्टोरियल माइनस 6 into 5 into 3 4 फ्याक्टोरियल बाइ 4 फ्याक्टोरियल अब सरी 3 फ्याक्टोरियल मिलेन है into 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल 3 3 गयो यहाँ 4 र 4 गयो यहाँ मिस्टेक भयो है यहाँ मिस्टेक भएछ हेर्नु है यहाँ 4 हुनुपर्ने np4 भनेपछि 7 माइनस 4 हुनु पर्थ्यो 7 माइनस 4 हुनु पर्थ्यो अब यहाँ कति आयो 3 फ्याक्टोरियल आयो अब यहाँ पनि 6 माइनस 3 भनेको 3 नै फ्याक्टोरियल आयो भनेपछि अब यहाँ 4 into 3 फ्याक्टोरियल बाइ यहाँ कति भयो 3 फ्याक्टोरियल अब यो 3 3 क्यान्सल भयो अब यो 840 आयो माइनस यो 120 आयो ल अब 840 माइनस 120 यहाँ हाल्ने त 4 5 20 20 छक्का 120 अनि यो 5 चौको 20 7 छक्का 42 42 into 20 840 ठीक छ अब कति भयो त यो 840 बाट 120 गयो भने 720 720 तरिकाले अथवा 4 डिजिट नम्बर फर्ममा यति नम्बर्स हुने रहेछ ल 720 वटा नम्बर चाहिँ हामीले के गर्ने रहेछौं बनाउन सक्ने रहेछौं 0 1 2 3 4 5 6 डिजिटलाई युज गरेर अघि हामीले काउन्टिङ प्रिन्सिपलबाट पनि कति नै गरिरहेथ्यौं 720 हो कि हैन हेर्नुस् त 1 2 3 4 पहिलो नम्बर त 0 राख्न पाइएन त्यसो भए पहिलो अब यो 7 वटा मध्ये हामीसँग कतिवटा मात्रै अप्सन छ 6 वटा मात्रै छ हो कि हैन 6 वटा मात्रै अप्सन छ 1 2 3 4 6 वटा अप्सन छ अब तपाईको यसमा अब त यसमा त 0 राख्न पाउँछौं अब 5 वटा अप्सन 6 वटा अप्सन छ अझै पनि किनभने यी मध्येको एउटा राख्यो जस्तो 6 वटा मध्ये एउटा राख्यो भने अझै एउटा 5 वटा छ 5 वटा र अब 0 छ फेरि पनि 6 वटा छ अनि त्यसपछि 5 वटा छ त्यसपछि 4 वटा छ अब योलाई मल्टिप्लाई गर्ने हो भने कति हुन्छ यो 36 into 5 4 जा 20 पछि 36 2 जा 72 0 ल यसरी गर्दा नि 720 नै आयो यसरी गर्दा नि 7020 आयो तर यहाँ डाइरेक्ट योबाट गर्न किन नमिलेको भन्दा यो 7p4 ले के दियो त भन्दा अगाडि 0 राखेर पनि नम्बर बन्छ 4 वटा बन्छ भन्ने बुझाउँछ यो फर्मुलाले तर अब त्यस्तो सम्भावना हुँदैन 4 डिजिट नम्बरमा चाहिँ अगाडि 0 आयो भने त डिजिट काउन्ट हुँदैन त्यही भएर 0 बाट स्टार्ट हुने नम्बरहरु जति घटाइदियो भने अनि फेरि हाम्रो के हुन्छ 0 नहुने नम्बर आउँछ 0 हुने नम्बर के गरी गर्ने भन्दा यो 4 वटा नम्बरमा अगाडि 0 फिक्स गर्यो भने अब कतिवटा बाँकी छन्
6वटाबाट चाहिँ कतिवटा छान्नु पर्यो 3टा 6p3 को घटाइदिने त्यति घटाइदिएपछि यो तपाईहरुको यो 0 to 6 युज गरेर 1000 to 10000 भन्न खोजेको 4 डिजिट नम्बर बनाउनु भन्न खोजेको 720 वटा नम्बर बनाउन सकिन्छ डिफरेन्ट नम्बर बनाउन सकिन्छ यो रिपिटेसन अलाउड नहुँदा तपाईहरुले पढ्दाखेरि स्क्रिन एकछिन पज गरेर स्क्रिन शट गरेर पनि त्यसलाई हेर्न पनि सक्नुहुन्छ अब अर्को क्वेशन क्वेशन 4 देखि सजिलो छ इन हाउ मेनी वे अफ द परमुटेसन in how many of the permutation of 8 object taken 4 at a time 8 वटा ऑब्जेक्ट छन् रे सुन्नु है नम्बर अफ ऑब्जेक्ट कति वटा छन् रे 8 वटा छन् रे अनि 8 वटा छन् रे टेकन 4 एट अ टाइम एकचोटीमा कति लिनु पर्यो भन्दा 4 वटा लिनु पर्यो will two particular object never occur भनेको यहाँ के चाहिँ छ भन्दा कुनै पनि त्यहाँ 8 वटा ऑब्जेक्ट मध्येको दुईटा पार्टिकुलर ऑब्जेक्ट चाहिँ कहिले पनि आउँदैनन् रे ठीक छ यो पार्टिकुलर ऑब्जेक्ट यहाँ जस्तो मान्यो यो एक्जाम्पल है एक्जाम्पलमा चाहिँ जस्तो ती 8 वटा ऑब्जेक्ट भनेको चाहिँ ए बी सी डी ई एफ जी एच ल यो 8 वटा ऑब्जेक्ट छ अब यो 8 वटा ऑब्जेक्टबाट 4 वटा ऑब्जेक्ट छान्नु छ हेर्नुस् है त म तपाईलाई दुईटै तरिका गरिदिन्छु काउन्टिङ प्रिन्सिपलबाट पनि गरिदिन्छु फर्मुलाबाट पनि गरिदिन्छु यहाँ हेर्नु 8 वटा ऑब्जेक्ट छन् त्यसबाट 4 वटा लिनु छ तर यसमा के भन्नु भन्दा टु पार्टिकुलर ऑब्जेक्ट नेभर अकर रे कुनै दुईटा पार्टिकुलर ऑब्जेक्ट चाहिँ कहिले पनि आउँदैनन् रे भनेपछि ल मानिलियौ यो दुईटा कहिले आउँदैनन् भने अब तपाईलाई कतिवटा बाट छान्नु पर्ने देखियो 2 4 6 6 वटाबाट 4 वटा छान्नु पर्यो भनेपछि अब यहाँ कतिवटा अप्सन छ 6 वटा अप्सन छ अब रिपिटेसन नट अलाउ हो त्यसपछि 5 वटा त्यसपछि 4 वटा त्यसपछि 3टा भनेपछि अब तपाईले 4 वटा डिजिट त 4 वटै छान्नु छ तर कुनै पनि दुईटा पार्टिकुलर ऑब्जेक्ट चाहिँ लाई चाहिँ नलिने भनेपछि सपोज मैले मानेको है सपोज यहाँ दुईटा जुन पनि नलिन सकिन्छ अब दुईटा नलिन साथै हामीसँग 6 वटा बाँकी हुन्छ भनेपछि पहिलो 6 वटा अप्सन त्यसपछि दोस्रो चुज गर्ने 5 वटा 4 वटा 3टा गर्दा 6 5 30 * 4 3 12 360 वटा अप्सन आयो अब हाम्रो फर्मुलाबाट गर्दा चाहिँ कसरी गर्ने यो चाहिँ के भयो काउन्टिङ प्रिन्सिपल छ 360 एन्सर याद गरिराख्नु है त 360 एन्सर अब हामीले यसलाई गर्ने बेला चाहिँ सल्युसन टोटल नम्बर अफ ऑब्जेक्ट्स when two particular object never occur यानी इक्वल टु कति हुने भयो त भन्दा 8 - 2 भनेपछि 6 जब दुईटा कहिले आउँदैन भने 8 वटाबाट त दुईटा त हट्यो अब 6 वटा छ अब ऑब्जेक्ट टु बी टेकन एट वन्स यसलाई चाहिँ आर भन्नु पर्यो यसबाट लिने हामीले टेकन गर्ने चाहिँ कति वटा हो 4 देयरफोर टोटल नम्बर अफ परमुटेसन टोटल नम्बर अफ परमुटेसन PERMU परमुटेसन चाहिँ अब के हो त भन्दा NPR हो अब यहाँ भनेको 6 वटाबाट सिलेक्ट गर्नुपर्ने देखियो किन भन्दा दुईटा पार्टिकुलर ऑब्जेक्ट त कहिले नआउने भयो तर हामीलाई सिलेक्ट त कति नै गर्नु छ 4 वटा गर्नु छ भनेपछि 6p4 भयो अब 6p4 को फर्मुला के हो त भन्दा 6 फ्याक्टोरियल बाइ 6 - 4 फ्याक्टोरियल भनेपछि अब 6 * 5 अब योबाट कति आउँछ 2 आउँछ है 6 - 4 2 भनेपछि 2 मा गएर अड्के हुन्छ 2 को अर्थ पनि भएन 6 * 5 * 4 * 3 * 2 * 1 बाइ यो 6 - 4 भनेको 2 फ्याक्टोरियल 2 भनेको 2 हुन्छ 2 2 क्यान्सल भयो अब यहाँ 6 5 जा 30 * 4 3 जा 12 भनेको कति आयो त 360 वेज ल 360 तरिकाले चाहिँ हामी के गर्न सक्छौं ती 4 वटा डिजिट लिन सक्छौं 8 वटा डिजिटबाट यदि कुनै दुईटा पार्टिकुलर ऑब्जेक्टलाई चाहिँ नेभर अकर भनेको एक्सक्लुड गर्ने भए इन्क्लुड नगर्ने भए भन्न खोजेको है अब अर्को क्वेशन के भनेको छ 5 नम्बरमा यो सक्यो अब 5 मा हाउ मेनी प्लेट्स भनेको हाममा गर्ने प्लेट्स हैन अफ भेहिकल भनेको भेहिकलमा नम्बर प्लेट भनेको है हाउ मेनी प्लेट्स अफ भेहिकल अफ 4 डिजिट्स 4 डिफरेंट डिजिट भनेको छ डिफरेंट डिजिट्स क्यान बी मेड आउट अफ द इन्टिजर्स 4 5 6 7 8 9 अब हामीले
के नम्बर युज गर्नुपर्ने छ 4 5 6 7 8 9 यहाँ 4 देखि 9 सम्मका नम्बरहरू युज गर्न पाउने छ। त्योबाट चाहिँ भेहिकलको प्लेट बनाउने, नम्बर प्लेट बनाउने कतिवटा बन्न सक्छ, तर कतिवटाको नम्बर प्लेट बनाउने 4 डिजिटको भनेपछि अब यहाँबाट हामीले के गर्नु पर्यो भन्दा टोटल कतिको हो यो 5 को सल्युसन, टोटल नम्बर अफ डिजिट्स DIGI डिजिट्स यानी इक्वल टु चाहिँ कतिवटा छ हेर्ने त 4 5 6 7 8 9 भनेपछि 1 2 3 4 5 6वटा 6वटा डिजिटबाट डिजिट्स टेकन एट वान्स एकचोटीमा कतिवटा लिएर बनाउने r इक्वल टु चाहिँ 4वटा बनाउनु छ हो। 6वटा डिजिटबाट 4वटा लिनु छ भने अब टोटल नम्बर अफ भेहिकल, टोटल प्लेट्स अफ भेहिकल्स इक्वल टु चाहिँ कतिवटा प्लेट्स बन्छ, भेहिकलको प्लेट्स कतिवटा बन्छ भन्दा 6p4 6p4 बन्छ भनेपछि 6 फ्याक्टोरियल बाई 6 माइनस 4 फ्याक्टोरियल भनेपछि 6 फ्याक्टोरियल भनेको कति हुन्छ 6 into 5 into 4 into 3 into 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 2 2 क्यान्सल भयो। अब कति भयो 6 पंचे 30 into 4 त्यहाँ 12 भनेपछि 360 नै प्लेट्स बन्यो। 360 के बन्यो त प्लेट्स बन्यो। अब अर्को छ इफ 5 पर्सन इन्टर अ बस, 5 जना व्यक्ति चाहिँ बसमा छिरे भने इन विच देयर आर 8 भ्याकेन्ट सिट, 5 जना व्यक्ति बसमा छिरे तर त्यहाँ खाली सिट चाहिँ कतिवटा थियो 8वटा थियो। सुन्नु है खाली सिट 8वटा छ, त्यसमा 5 जना व्यक्ति छिरे। इन हाउ मेनी वेज क्यान दे टेक देयर सिट भनेको अब कति तरिकाले तीहरू बस्न सक्छन् भनेको तिनीहरूको एरेन्जमेन्ट भन्नु खोजेको, कति तरिकाले एरेन्ज गर्न सक्छन् भनेको यसको अर्थ पर्मुटेसन निकाल्नु भनेको हो। यसरी बुझ्नु पर्यो। कोही बेला अब अहिले त पर्मुटेसन मात्रै पढिरहेछ, कम्बिनेसन छैन, भोलि पर्सि कम्बिनेसन पर्मुटेसन पढेपछि चाहिँ हामीले के कसरी क्वेसन चिन्नुपर्ने हुन्छ। पर्मुटेसन अथवा एरेन्जमेन्ट भन्ने शब्द आयो भने पर्मुटेसन हो। सेलेक्सन अहिले नपढौँ, सेलेक्सन भन्ने शब्द आयो भने चुज गर्ने कुराहरू आयो भने त्यो के हो कम्बिनेसन हो। त्यति बेला म प्रश्न बुझाउँला। अहिले मैले छुट्टै क्वेसन लिएको छु, पछि अब कम्बिनेसन सकेपछि एक दिन म 1-2वटा एपिसोड चाहिँ एनइबीमा सोधिएका क्वेसनहरू, एचएससीबी एनइबीमा सोधिएका क्वेसनहरू लिएर आउनेछु। अब यहाँ चाहिँ के भनेको छ भन्दा 5 जना व्यक्ति चाहिँ 8वटा सिटमा कसरी चाहिँ एरेन्ज गरेर बस्न सक्छन् भन्दा अब यहाँ 5 को सोलुसनमा 6 को सोलुसनमा टोटल नम्बर अफ सिट्स चाहिँ के हुने भयो त यहाँ हुने भयो 8वटा छ, टु बी टेकन एट वान्स एकचोटीमा उनीहरूले कतिवटा सिट लिन्छन् 5वटा लिन्छन्। तर अब 5वटा लिँदा कुन लिन्छन् त भन्दा तिनीहरूको टोटल नम्बर अफ एरेन्जमेन्ट। अब उनीहरूले अब टोटल नम्बर अफ एरेन्जमेन्ट उनीहरूले कसरी मिलाएर बस्छन् भन्दा एरेन्जमेन्ट गर्ने काम हो। एरेन्जमेन्ट इज के हुन्छ त एन पीआर हुन्छ भनेपछि यो पर्मुटेसन हो। एरेन्जमेन्ट भनेको अब एन भनेको 8p5 हो इक्वल टु 8p5 भनेको 8 फ्याक्टोरियल बाई 8 माइनस 5 फ्याक्टोरियल इक्वल टु 8 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल। अब कति हुन्छ 8 फ्याक्टोरियल भनेको 8 into 7 into 6 into 5 into 4 into 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल 3 क्यान्सल भयो। अब यसलाई मल्टिप्लाई गरौँ त 5 4 जा 20 6720 वेजले चाहिँ दे क्यान एरेन्ज देयर सिट। टोटल नम्बर अफ एरेन्जमेन्ट इज एनपी6। अब तपाईको कतिवटा भन्दा उनीहरूले 8वटा सिटबाट 5 जना बस्नको लागि 8वटा सिटमा 5वटा सिटमा उनीहरू एरेन्ज गर्नको लागि उनीहरूले 6720 तरिकाले उनीहरूले के गर्न सक्छन् त्यो सिटमा एरेन्ज गरेर बस्न सक्छन्। यो चाहिँ के हो त पर्मुटेसन हो। अब अर्को क्वेसन छ लास्टमा इन हाउ मेनी वेज क्यान द लेटर म्यानेजमेन्ट, यो म्यानेजमेन्ट भन्ने एउटा लेटर छ,
यो म्यानेजमेन्ट भन्ने लेटरलाई बी एरेन्ज भनेको छ। यो इन हाउ मेनी वेज क्यान द लेटर म्यानेजमेन्ट बी एरेन्ज भनेको यो म्यानेजमेन्ट भन्ने शब्दका लेटरहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दा यसमा त कति तरिकाले भन्यो तर कतिवटा भनेन, कतिवटा नभन्नुको अर्थ यी सबैलाई लिने भनेको। अब टोटल कतिको 7 को सल्युसनमा टोटल नम्बर अफ लेटर्स एन इक्वल टु कतिवटा छ भन्दा MANAGEMENT गर्दा कति हुन्छ 1 2 3 4 5 6 7 8 9 10 वटा लेटर छ हो। अनि नम्बर अफ एम चाहिँ कतिवटा छ जसलाई हामीले p ले डिनोट गरौँ। नम्बर अफ एम चाहिँ कतिवटा छ p ले डिनोट गर्ने हो भने एम कतिवटा छ एउटा दुईटा छ एम दुईटा छ। अनि नम्बर अफ यसमा चाहिँ यो रिपिटेसन अघि एउटा फर्मुला लेखेको थिएँ नि, यदि सेम टाइपको नम्बर छैन गिभन नम्बरै रिपिटेसन छ भने के गर्ने भनेको थिएँ नि। अब ए भनेको ए कतिवटा छ भन्दा एउटा दुईटा। नम्बर अफ ए लाई हामीले PQ मान्यौँ, यो पनि दुईटा छ। अब एन कतिवटा छ एन पनि एउटा दुईटा छ। नम्बर अफ एन लाई आर मान्यौँ, यो भनेको कति छ यो पनि दुईटा छ। एन भनेको एउटा दुईटा छ। एन ए भनेको अघि नै आइसक्यो। जी पनि एउटै छ, एउटा जति परेन। ई पनि दुईटा छ। नम्बर अफ ई आर PQRS यो पनि कति छ भन्दा दुईटै छ। अब एम आइसक्यो, ई आइसक्यो, एन आइसक्यो, टी एउटै छ। ठीक छ। अब यति भइसकेपछि देयरफोर टोटल नम्बर अफ एरेन्जमेन्ट इज के हुन्छ त भन्दा n फ्याक्टोरियल बाई p फ्याक्टोरियल इन्टु q फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल इन्टु s फ्याक्टोरियल इक्वल टु n फ्याक्टोरियल भनेको 10 फ्याक्टोरियल बाई अब p भनेको 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। अब 10 फ्याक्टोरियल भनेको कति हुन्छ 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 फ्याक्टोरियल बाई यो 2 फ्याक्टोरियल योसँग काट्नको लागि 2 अनि बाँकी 2 भनेको 2 इन्टु 1 इन्टु 2 इन्टु 1 इन्टु 2 इन्टु 1 एउटा दुईटा तिनटा एउटा दुईटा तिनटा। अब यहाँ के हुन्छ भन्दा 2 ले 2 जा यो 2 ले 2 जा दुईटा 2 गयो। अब अर्को यो एउटा 2 ले यो 3 जा। अब हेर्नु त यहाँ कति हुन्छ। अब यो सबै 2 2 2 सबै कटिसकेपछि 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु 3 3 जा 9 इन्टु यहाँ एउटा 5 रह्यो। भनेपछि अब कति भयो त 90 इन्टु 8 56 इन्टु 9 5 जा 45। अब यति मल्टिप्लाई गरौँ त कति हुन्छ। यति मल्टिप्लाई गर्दाखेरि 2,26,800 हुन्छ यति वेज। ठीक छ। यति तरिकाले चाहिँ हामी के बनाउन सक्छौँ यो म्यानेजमेन्ट भन्ने शब्दलाई चाहिँ एरेन्ज गर्न सक्छौँ। आजलाई अब यति नै। अब कम्बिनेसनको भिडियो नेक्स्ट एपिसोडमा ल्याउने छु। तबसम्मको लागि यो म्याथ्स ट्युटर एजुकेसनल युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला, हेरिदिनु होला र तपाईँले भरपुर योबाट ज्ञान लिनुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई, हेभ अ ग्रेट टाइम।